यदि हजुरलाई पेपाल एकाउन्ट बनाउनु छ र पेनरको ब्याङ्क कनेक्ट गर्नु छ भने पेपाल एकाउन्टमा हजुर ठिक ठाउँमा हुन्छ। आजको यस भिडियोमा हामी हजुरलाई कसरी पेपाल एकाउन्ट बनाउने र पेपाल एकाउन्ट बनाइसकेपछि कसरी भेरिफाई गर्ने पेनरको ब्याङ्क कनेक्ट गरेर भन्ने बारेमा हामी सिकाउनेछौँ। हजुरले पेपाललाई भेरिफाई गर्नको लागि कि ब्याङ्क कनेक्ट गरेको हुनुपर्छ कि डकुमेन्ट सब्मिट गरेको हुनुपर्छ। यदि हजुरले ब्याङ्क पनि कनेक्ट गर्नुभएको छैन र डकुमेन्ट पनि सब्मिट गर्नुभएको छैन भने हजुरले चाहिँ आफ्नो खातामा लिमिटेसन लागेको देख्न सक्नुहुन्छ। र यो लिमिटेसन चाहिँ विभिन्न प्रकारको हुनसक्छ, जस्तै हजुरले पैसा पठाउन मिल्ने तर रिसिभ गर्न नमिल्ने, अन्यथा दुइटै सेन्ड र रिसिभ दुइटै गर्न नमिल्ने। अनि अर्को लिमिट चाहिँ हजुरले रिसिभ र सेन्ड गर्न मिले पनि $1000 डलर बराबरको एमाउन्ट मात्र रिसिभ गर्न र सेन्ड गर्न मिल्ने, त्यस्तो खालको लिमिटेसन पनि हुनसक्छ। हो, यो भिडियोमा हाम्रो टिमले चाहिँ हजुरलाई पेपाल एकाउन्ट मात्र कसरी बनाउने भनेर सिकाउने होइन। हामी अरू जस्तै भविष्यमा अरू विभिन्न तरिकाको समस्याहरू आउन सक्छ। हो, विभिन्न प्रकारको समस्या मध्ये कुनै एकदम सामान्य खालको समस्याले चाहिँ हजुरले कसरी हल गर्न सक्नुहुन्छ यो यसको बारेमा नै आज हामी चर्चा गर्नेछौँ। यो भिडियो चाहिँ हाम्रो युट्युब परिवारले धेरै नै मात्रामा माग गर्नुभएको थियो र यो भिडियो बनाउन चाहिँ एकदम समय लागेको छ। समय मात्र नभइकन अनुभव र एकदम दिमाग लगाएर बनाउनु परेको छ। सो आशा गर्छु कि हजुरले यो भिडियो मन पर्नेछ। भिडियोको लास्टमा चाहिँ एउटा बोनस पार्ट छ जुन चाहिँ हजुरलाई एकदम मन पराउनु हुनेछ, त्यसैले यो पार्ट चाहिँ स्किप नगर्नु होला। ल अब ढिला सुस्ती नगरिकन भिडियोलाई सुरु गरौँ है त। हेलो एभ्रिवान, स्वागत छ यहाँहरू सबैलाई हाम्रो च्यानल नेपटेकमा। हामी भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि म चाहिँ के भन्न चाहन्छु, अरूसँग पासपोर्ट भइदिए चाहिँ एकदम राम्रो कुरा हो है। र अर्को कुरा चाहिँ हजुरसँग एउटा एक्टिभ पेनर एकाउन्ट हुनुपर्छ। अब एक्टिभ भन्नाले हजुरसँग जुन पेनर एकाउन्ट छ त्यो चाहिँ एकदम रेडी स्ट्यान्ड बाईमा कि एकदम रेडी भेरिफाइड भएर एकदम रेडी भएर बसेको हुनुपर्छ। यदि हजुरसँग पेनर एकाउन्ट छैन भने माथिको आई बटन एउटा मैले लिङ्क राखिदिएको छु, एउटा भिडियोको लिङ्क राखिदिएको छु, त्यो भिडियोमा थिचेर हजुर पेनरको एकाउन्ट बनाउन सक्नुहुन्छ। यदि हजुरसँग पहिलेदेखि पेनर एकाउन्ट छ भने हजुरको त्यहाँ देख्न सक्नुहुन्छ नि, यो पेनरको होम पेजमा सेटिङ भन्ने आइकन छ, हो त्यहाँ होभर गर्नुहोस् र त्यति होभर गरिसकेपछि तलपट्टि भेरिफिकेसन सेन्टर देख्नुभयो होला। हो, यो भेरिफिकेसन सेन्टरमा ट्याप गरिसकेपछि त्यहाँ डकुमेन्ट बुझाउन के बाँकी छ भने सबै बुझाएर एकदम रेडी बनाउनु होला। र हजुरलाई यो पेपाल एकाउन्ट बनाउन कुनै नि भिपिएन चाहिने छैन। र यो भिडियोको प्रत्येक भाग एकदम महत्त्वपूर्ण हुनेछ, सो यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। ल अब हाम्रो मिसन सुरु गरौँ है त। पहिला सुरु त हजुर पेपाल वेबसाइटमा जानै पर्यो। अनि त्यसपछि हजुरले सबभन्दा सुरुमा चेक गर्नुपर्ने कुरा त्यसको डोमेन नेम देख्न सक्नुहुन्छ कि हामीले नेपालमा पेपाल खोलिसकेपछि त्यहाँ एनपी भनेर लेखेको देखिन्छ। हाम्रो यो चाहिँ हाम्रो कन्ट्री कोड हो र हामीलाई यो एनपी भन्ने कन्ट्री कोड भएको पेपालमा चाहिँ हामीले पेपाल एकाउन्ट बनाउने होइन। हामीलाई चाहिँ यो एनपीको ठाउँमा आइई लेखेर इन्टर दाब्नु पर्ने हुन्छ र यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिनेछु है। अनि हजुरले त्यो लिङ्कमा थिचेर पनि यो साइटमा आउन सक्नुहुन्छ। अनि त्यसपछि हामीले साइन अप बटनमा थिच्नुपर्ने हुन्छ। अनि त्यसपछि यो पेपालले चाहिँ हामीलाई चुज गरेर भन्छ यो दुईवटा पर्सनल बनाउने कि बिजनेस बनाउने भनेर। अनि हामीले चाहिँ बिजनेस एकाउन्टमा थिचेर अगाडि बढ्ने हो। त्यसपछि हामीले इमेल एड्रेस हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि पासवर्ड पनि चुज गर्नुपर्ने हुन्छ। अनि कन्टिन्यू बटन थिचेर अर्को पेजमा जानुपर्छ। हजुरलाई देखाउनको लागि मात्र यो कसरी बनाउने हो भनेर अहिले यो देखाउनको लागि मात्र बनाएको हो, यो हाम्रो पर्सनल एकाउन्ट होइन। अहिले यो भिडियोको बिचको भागतिर या लास्टतिर चाहिँ हामी हाम्रो पर्सनल आफ्नै एकाउन्टमा चाहिँ कोही लिङ्क गरेर देखाउने छ पेनरको ब्याङ्क। अब हाम्रो आफ्नो पर्सनल डिटेल राख्दाखेरि चाहिँ यदि हजुरले पासपोर्ट या नागरिकता युज गर्न आँट्नु भएको छ भने त्यहाँ पासपोर्ट या नागरिकता भएको प्रत्येक डिटेल चाहिँ हजुरको यो पेपालको वेबसाइटमा राख्नुभएको डिटेलसँग म्याच गर्नुपर्छ है। म चाहिँ भिडियोको लास्टतिर एकछिनमा भन्नेछु कि हजुरले के यो डिटेल चाहिँ म्याच किन गर्नुपर्छ भनेर। अनि त्यसपछि हजुरले आफ्नो सुरुको नाम र लास्टको नाम हालिसकेपछि हजुरले एउटा बिजनेस नेम चुज गर्न सक्नुहुन्छ, जे भए नि हुन्छ। तर यो चाहिँ हजुरले जस्तै कसैलाई पैसा पठाउनु भयो भने या कसैले हजुरलाई पैसा पठाउन खोज्यो भने यो नाम चाहिँ त्यहाँ देखिन्छ है। अनि त्यसपछि तलपट्टि एउटा चेक बक्स देख्नुभयो होला, त्यसमा टिक लगाइदिनु। टिक लगाइसकेपछि हजुरले आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ र नेपालको फोन नम्बर राख्नुपर्ने हुन्छ। र एउटा कुरा चाहिँ के ख्याल राख्नु भन्दा जुन फोन नम्बर यहाँ युज गर्नुहुन्छ त्यो फोन नम्बर चाहिँ अरू पेपालमा लिङ्क हुनुहुन्न भन्न खोजेको। अनि त्यसपछि हजुरले बिजनेस एड्रेस चाहिँ मैले जे हालेँ त्यही राख्नु होला। यो चाहिँ म डिस्क्रिप्सन बक्समा पनि दिनेछु, हजुर त्यहाँबाट कपी पेस्ट गर्न सक्नुहुन्छ।
जे फोटो हालिसकेपछि अनि हजुरले त्यो सुरुको चेकबक्समा टिक लगाएर भयो, नत्र अर्को सेकेन्डमा चाहिँ टिक लगाउनै पर्ने भएकोले सेकेन्ड चेकबक्समा टिक लगाएर अनि अगाडि बढ्दा हुन्छ। तर अझै यो सबै एकचोटि फेरि चेक गर्नु होला है, आफूले राखेको डिटेल अर्को पेजमा जानुभन्दा अगाडि। अनि त्यसपछि यहाँ डेट अफ बर्थ हाल्नु भने डेट अफ बर्थ हाल्नु होला, आफ्नो जन्ममिति। अनि त्यसपछि त्यो नेसनालिटी चुज गर्ने ठाउँमा चाहिँ हाम्रो आफ्नो ओरिजिनल नेसनालिटी लेख्नु होला। जस्तै म नेपालको भएर म नेपाली चुज गर्छु, हजुर पनि नेपाली लेख्नु होला यदि हो भने। अनि त्यसपछि चेकबक्समा टिक लगाएर हामी कन्टिन्यूमा थिच्नुहोस्। अनि मैले जे गर्छु त्यही गर्नु होला। अनि यो सबै कुरा स्टेपहरू फलो गरिसकेपछि यसले आफ्नो पेपालको होम पेजमा लानेछ। अनि त्यसपछि सबभन्दा सुरुमा गर्नुपर्ने कुरा हजुरले पेपालको इमेल भेरिफाई गर्नु पऱ्यो। अनि हामीले चाहिँ अब ब्याङ्क लिङ्क गर्नेतर्फ लाग्नुभन्दा अगाडि म चाहिँ के भन्छु भन्दा हजुरहरूलाई भर्खरै यो फ्रेस एकाउन्ट बनेको हो, त्यसैले केही नभए नि लिङ्क गर्नुभन्दा अगाडि 72 घन्टा चाहिँ कुरौँ होला। त्यसपछि अर्को कुरा चाहिँ हजुरको पेनरमा चाहिँ पेपालमा जे नाम छ त्यही हुनुपर्छ है पेनरमा नि, नत्र पेपालले पेनरको ब्याङ्क कनेक्ट गरिदिँदैन। अब हाम्रो ब्याङ्क लिङ्क गर्नेतर्फ लाग्नु न त। अनि होम पेजमा तलपट्टि लिफ्ट एकाउन्ट लिमिट देख्नुभयो होला, अनि त्यसो थिचेर अनि यसको एकाउन्टको लिमिट लिफ्ट गर्ने पेजमा जानु होला। अनि गइसकेपछि त्यहाँ सबै चेकबक्समा टिक लगाएर लिफ्ट लिमिट बटन थिच्नुहोस्। अनि त्यसपछि हजुरलाई त्यहाँ ब्याङ्क डिटेल राख्नको लागि भन्छन् र त्यो पर्सनल रेडियो बटन देख्न सक्नुहुन्छ, त्यसमा टिक लगाएर पेनर एकाउन्टमा लगइन गर्नु र त्यो ब्याङ्कको डिटेल लिनु होला। ब्याङ्कको डिटेल कसको लिने भन्दाखेरि यो 3टा करेन्सी देख्न सक्नुहुन्छ, युएसडी, युरो र जिबिपी। त्यो मध्ये हामी युरो करेन्सी चुज गर्नु होला। त्यसको रिसिभिङ एकाउन्टमा गएर आइपिएन कपी गर्नुहोस्। यदि हजुरको यो पहिलो पटक युरो करेन्सी चुज गर्दै हुन्छ भने हजुरलाई यो रिक्वेस्ट गर्नुपर्ने हुनसक्छ युरो ब्याङ्कको लागि। सिम्पल छ, त्यो रिक्वेस्ट गर्नको लागि युरो रिसिभिङ एकाउन्टमा थिचेर रिक्वेस्ट ब्याङ्कमा क्लिक गरेको लगभग 10 मिनटभित्रमा हजुरको ब्याङ्क आउँछ, ब्याङ्कको डिटेल्स। अनि त्यसपछि फेरि पेपालमा गएर अनि हाम्रो आइपिएन जुन अहिले भर्खर युआर करेन्सीको तर्फ चुज गर्यो हो त्यसमा कपी गर्ने, अनि त्यता पेस्ट गरिदिनु होला आइपिएन लेखेको ठाउँमा। अनि लिङ्क ब्याङ्कमा टाइप गर्नुहोस्। अनि अरू केही डिटेलमा आएछ भने त्यही पेनको ठाउँबाटै कपी गरेर पेस्ट गर्ने। अनि त्यसपछि अब यो लिङ्क भएन अहिले नि, अनि यसको लागि हजुरले 2-4 दिन कुर्नुपर्ने हुन्छ। यसले सानो डिपोजिट 2टा पठाउँछ। अनि त्यो डिपोजिट यहाँ राखेर हजुरले कन्फर्म गर्नुपर्ने हुन्छ हजुरकै ब्याङ्क हो भनेर। अनि त्यसपछि हजुरले लिङ्क गरिसकेपछि चाहिँ हजुरको पेपाल एकाउन्ट भेरिफाइड भयो र हजुर यो सक्सेसफुली एउटा भेरिफाइड पेपाल एकाउन्ट क्रिएट गर्नुभयो। र मैले अघि नै भिडियो भनेको जस्तै के सवालहरूको जवाब दिन गइरहेको छु मैले हजुरलाई पासवर्ड चाहिन्छ र रिलेटेड चाहिँ आफ्नो हाल्नुपर्छ। किन भनेको भन्दा जस्तै यदि हजुरले मैले स्क्रिनमा देखाएको जस्तै समस्यामा फस्नुभयो जसमा चाहिँ फोटो आइडीहरू सबमिट गर्न मागेको छ भने यो चाहिँ एकदम सजिलैसँग सल्भ हुन्छ। हजुर ठ्याक्कै जुन डिटेलले आफ्नो एकाउन्ट बनाउनुभयो त्यो डिटेल पासवर्ड छ भने त्यो फोटो खिचेर त्यहाँ फोटो आइडी अपलोड गरिदिनुपर्छ। कसरी भन्दा हजुरले चाहिँ त्यहाँ इरेर टाइप गर्नुपर्ने हुन्छ। अनि पासवर्डमा ट्याप गरेर पासवर्डको अगाडिको फोटो पठाइदिएपछि सिधिहाल्यो। अब चाहिँ बोनसतर्फ लाग्नु न त। यो बोनस चाहिँ फ्युचर भिडियोहरूको लागि हो। यो अहिले हामी जुन एकाउन्ट बनायो त्यो बिजनेस एकाउन्ट हो र बिजनेस एकाउन्टको चाहिँ के फाइदा र बेफाइदा छ जुन चाहिँ हजुरले माथिको आई बटन थिचेर हेर्न सक्नुहुन्छ। र म अब भविष्यमा चाहिँ यदि यो भिडियो राम्रो रेस्पोन्स पायो भने कसरी पर्सनल एकाउन्ट बनाएर अनि पेपालमा कनेक्ट गरेर पर्सनल एकाउन्ट भेरिफाइड गर्ने भनेर देखाउने छु। सो आशा गर्छु हजुरलाई भिडियो मन पऱ्यो। आजको लागि चाहिँ यति नै। यदि हजुरहरूसँग केही जिज्ञासा छ भने हजुरले मलाई फेसबुक पेजमा आफ्नो सम्पर्क गर्न सक्नुहुन्छ। कमेन्ट गर्दा नि केही बिग्रिने छैन। हजुरको दिन शुभ जाओस्। सी यू सुन नेक्स्ट भिडियो।